बागलुङ बडीघाट गाउँपालिका पाँच ग्वालीचौर टारी स्थित भानु माध्यमिक विद्यालयको हिरक महोत्सवको तेस्रो दिन पनि विविध कार्यक्रम सम्पन्न भएका छन्। हिरक महोत्सवको तेस्रो दिन अन्तर माध्यमिक विद्यालय स्तरीय हाजिरी जवाफ प्रतियोगिता र अन्तर विद्यालय स्तरीय रेकर्ड डान्स प्रतियोगिता लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको हिरक महोत्सव मूल समारोह समिति अध्यक्ष अर्जुन प्रसाद खरेलले जानकारी दिनुभयो। साथै हिरक महोत्सवको अवसरमा हालसम्म विभिन्न व्यक्तिहरूबाट विद्यालयमा करिब 2,20,00,000 बढीको चन्दा सहयोग भएको भानु माध्यमिक विद्यालयका प्रधानाध्यापक केशव खरेलले जानकारी दिनुभयो। विद्यालय स्थापनाकालको 60 औं वर्ष पूरा गरेको अवसरमा गुणस्तरीय सुविधायुक्त प्राविधिक शिक्षाका लागि पूर्वाधार हिरक जन्मोत्सव विशेष अवसर र आधार भन्ने मूल नारासहित गत सोमबारदेखि विद्यालयमा हिरक महोत्सव सञ्चालन भइरहेको विद्यालयका प्रधानाध्यापक खरेलले जानकारी दिनुभयो। महोत्सव आउँदो शनिबारसम्म सञ्चालन हुने विद्यालयले जनाएको छ। विद्यालयमा प्राविधिक शिक्षा, छात्रावासको सुविधा, निशुल्क शिक्षालाई पूर्ण कार्यान्वयन, विद्यालयमा बस सेवा सञ्चालन गर्ने उद्देश्यसहित हिरक महोत्सव गरिएको महोत्सव मूल समारोह समिति अध्यक्ष अर्जुन प्रसाद खरेलले जानकारी दिनुभयो। साथै हिरक महोत्सवका अवसरमा विद्यालयमा संस्थापक शैक्षिक, आर्थिक, भौतिक तथा व्यवस्थापकीय पक्षमा सहयोग पुर्याउनु हुने व्यक्ति पूर्व प्रधानाध्यापक, शिक्षक, कर्मचारी, पूर्व विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक संघका पदाधिकारी लगायतलाई सम्मान गरिने र महोत्सवमा शैक्षिक, खेलकुद तथा सांस्कृतिक कार्यक्रम, हिरक महोत्सव स्मारक स्तम्भ स्थापना लगायतका महोत्सवका आकर्षणहरू रहेको विद्यालयका प्रधानाध्यापक खरेलले जानकारी दिनुभयो।